अस्ति के गरे अस्तिको राम्रै आयो अस्तिको अस्तिको नि अस्ति जुन यो माथिबाट आउने लेखा परीक्षण के त्यो राम्रो सिस्टम रहेछ महिना महिनामा कार्यालयहरूले पनि केही कुनै कमजोरी गर्न पाएन होइन यसको महत्त्व अब एनएमसीको सेवा विस्तार क्षेत्र विस्तारको कुरा आएको छ नि त्यो के हो अब कानुनी रूपमा चाहिँ इलाम र मोरङ पनि पाइसक्यो ए स्वीकृति स्वीकृति पाइसक्यो है ए त्यहाँ अनि यहीँबाट सूचना गर्छ कि सूचना गर्छ होला नि त कर्मचारीहरूको लागि यस्तो हो उहीँबाट माग हुन्छ होला प्राथमिकता उहाँको स्थानीयलाई बढी हुन्छ अब त्यहाँको कार्यालय सहयोगी बजार प्रतिनिधि भनेर त्यहीँको स्थानीय नै हुनुपऱ्यो अनि फाल्टु कर्मचारीहरू चाहिँ अब जाहिरको हुनसक्छन् त्यो चाहिँ अब एनएमसी सेवा आयोगले जग्गा नियुक्ति गर्छ त्यही हुन्छ त्यो अब त्यही क्षेत्र नजिक पर्दो रहेछ नि त त्यही क्षेत्रको हुनु पऱ्यो नि त कहाँबाट नजिक केर्खा कार्यालयदेखि नजिक पर्दो रहेछ इलामको चुलाचुली इलामको ए पहिले चाहिँ चुलाचुलीमा विस्तार गर्न लागेको अब त्यही त अस्ति नै प्रशिक्षणको कार्यक्रम त्यहाँ भयो ए भयो तपाईँ पनि जानुभयो हामी गयौँ ए नयाँ अध्यक्षज्यूहरू जानुभयो ए अध्यक्ष चाहिँ ए भनेपछि अब त्यो त्यस पछाडि क्रमशः मोरङतिर पनि मोरङतिर पनि क्रमशः पहिले सुरुमा भनेको यही सेवा केन्द्र हजुर विस्तारको नीति त्यही त हो नि त होइन सेवा केन्द्र हुन्छ एउटा सेवा केन्द्र सुरु गरेर सुरुमा भनेको त्यही कर्मचारी माग हुन्छ होइन यो सैनिकमा जति कर्मचारी भएको थियो त्यस्तै हिसाबले एकजना बजार प्रतिनिधि के मागिन्छ बजार प्रतिनिधि कार्यालय सहयोगी चाहिँ नयाँ त्यहाँदेखि नियुक्ति गर्छन् अब अरूतिर कर्मचारीहरू त्यहाँ लान्छन् यहाँ केही जानेको चाहियो नि त सिक्किम ए सुरुमा अरू ब्रान्चको लान्छन् ए जहाँ चाहिँ अलिकति त्यहाँ लाँदाखेरि के असर पर्दैन त्यस्तो खालकोलाई लान्छ है त्यस्तो किसिमको अब जो सेवा विस्तार भयो भने राम्रो हुने भयो अब यो जिल्लामै हुँदा त यत्रो सङ्ख्या छ हाम्रो है जिल्लामा मात्रै सेवा हुँदा त यत्रो सङ्ख्या छ 95-98 पुग्यो 97,000 1,00,000 खर्च यही महिनामा 1,00,000 खर्च त्यसो भएपछि त उता पनि 97,790 अहिलेको हजुर माघ अन्तिमसम्मको माघ मसालासम्मको जम्मा 97,790 अरू अरू विवरण पनि छ अरू विवरण भनेको त सबै विवरण हेर्दा मिल्छ नि देखिन्छ ए त्यो एकै ठाउँमा आउँछ कि रिपोर्ट हुन्छ नि रिपोर्टबाट सेयर सदस्य सेयर पुँजीहरू सबै हेर्दा मिल्छ ए म सरलाई भनिहाल्छु नि ए एउटा एउटा गर्दै कि एकै ठाउँ अनि सबैको रिपोर्ट हुन्छ सर ए बेग्ला बेग्लै सेयर माघ मसालासम्मको सेयर पुँजी 1,98,00,000 पुगेछ सेयर पुँजी ए सेयर पुँजी 1,00,000 पनि नाघिसकेछ 1,00,000 नाग्यो हजुर अनि त्यसै गरी अब डिपोजिट यसमा यसमा जम्मा डिपोजिट र सेयर पुँजीमा के फरक आयो डिपोजिट भनेको निक्षेप ए निक्षेप बचत हो सेयर पुँजी भनेको सेयर रकम सेयरमाथि बोनस आउँछ संस्थाको नाफाको आधारमा डिपोजिटमा ब्याज आउँछ ए डिपोजिट चाहिँ 8,27,52,31,679 रुपियाँ छ निक्षेप सदस्यहरूको बचत बचत हजुर त्यो बचतमा फेरि मुद्दती बचत चल्ती बचत क्रमिक बचत सबै पर्छ सबै पर्छ ती सबैमा बचत भएको डिपोजिट हो कि होइन त्यो 8,00,000 हजुर 8,00,000 भनेको छुट्टै हो
भनेको छुट्टै त्यो डिपोजिट निक्षेप डिपोजिट 8 अर्ब सीआर भनेको फाल्टै 1 अर्ब भन्दा बढी छ अनि त्यसैगरी कोष हिसाब पनि छ कोष हिसाब कति छ कोष हिसाब भन्नेले भन्नाले 1,100,000 जति छ कोष हिसाब ए त्यो कोष भिन्न भिन्नै कोषहरुमा जस्तो यो हामी रात वितरण गर्छौ नि हजुर त्यो रातको पनि कोष छ हैन त्यो जम्मा कोषमा चाहिँ त्यति छ जम्मा त्यो जम्मा कोषमा त्यो भयो हजुर त्यसपछि त्यो कोषको पनि विभिन्न शीर्षक शीर्षक हुन्छ शीर्षक छ है कति वटा कोष चाहिँ एनएमसी मा स्थापना भएको छ त्यो कोष चाहिँ फेरि हेर्नै मोटामोटी यति जना छ यति वटा छ लगानीमा रहेको खर्च भनेको चाहिँ हजुर 8 अर्ब 73 करोड छ सर लगानीमा रहेको हजुर 8 अर्ब 73 करोड लाख साख पनि होला हजुर छ अ 7,24,313 अ त्यो भयो लगानी अ खुद नाफा भनेको आम्दानीमा खर्च घटाएर 14,63,61,754 रहेछ म्याक्सिमम साउन्डदेखि म्याक्सिमम 14 करोड 14 करोड 63 लाख यो नाफा साउन्ड भन्दा अगाडिको हो शेयरहरुलाई वितरण गरेको वितरण गरेर त्यहाँ साउन्ड असार अन्तिमसम्म जिरो बनाएको हुन्छ ए अ हरेक असार वसन्त असार मसन्तसम्म कति नाफा आउँछ त्यो चाहिँ शेयर सदस्यलाई बोनसको रूपमा वितरण गरिन्छ हजुर त्यो नाफालाई चाहिँ शेयर बोनसमा कर्मचारी हितकोषमा कर्मचारीहरुलाई बोनस दिने अ अ अनि अरु कोषहरु काटेर अनि शेयरमा राखिन्छ अ त्यसपछि त्यसपछि त्यसलाई जिरो बनाइन्छ अनि फेरि सुरु भयो फेरि सुरु हुन्छ साउन्ड देखि अ यसपाली अलि बढ्छ होला यसपाली पुरको भन्दा बढ्छ अ पुर भन्नाले गत वर्ष कति थियो 22 करोड राखेको 22 करोड हामीले यसपाली 15% कि कति पायौ यसपाली भनेको 12% मात्र ए 12% यो भन्दा अगाडि 15% है त्यो पनि कति पर्सेंट सँग दिन पाउने कति पर्सेंट नपाउने पनि छ हैन सरकारी अनुसार 18% सम्म दिन पाइन्छ नाफा त्यो भन्दा बढी पाइदैन ए कर्मचारीहरुलाई बोनस पनि 3 महिनासम्म मात्र दिन पाइन्छ अ हामीले एकाले 2 महिनाको पाइयो अ अनि अर्को कुरा एउटा जानकारी त्यो शेयर राखेको नि रकम हजुर त्यो कति सम्म राख्दा कति सम्म राख्दा खेरि त्यसको मासिक रूपमा ब्याज दिन पाउने फिर्ता पनि लिन पाउने त्यो खालको नियम चाहिँ के छ त्यो बारे बताउनु भन्दा चाहिँ शेयर पनि यस्तो हुन्छ सर शेयरमा चाहिँ एक वर्षमा 10 लाखसम्म शेयर एक जनाले हाल्न मिल्छ अनि टोटल शेयरको एक जनाले 20% भन्दा बढी हाल्न मिल्दैन त्यो एउटा अब हाल्नेमा चाहिँ यहाँ संस्थाको नियम अनुसार चाहिँ शेयर निकाल्नेमा चाहिँ कि शेयर पुरै निकाल्नु पर्यो आंशिक फिर्ता हुँदैन आंशिक शेयर फिर्ता हुनको लागि चाहिँ सदस्य भएको 10 वर्ष पुरा भएको उसको उमेर 60 वर्ष कटेको 70 वर्ष कटेको 80 वर्ष कटेको हुनुपर्छ 60 वर्ष कटेको त 70 वर्ष 10 वर्ष भएको छ भने 30% आंशिक शेयर फिर्ताले पाउँछ अनि 70 वर्ष कटेको छ 50% पाउँछ 80 वर्ष कटेको छ सदस्य चाहिँ शेयर गर्ने पनि 10 वर्ष पुरा भएको छ भने 80% नै फिर्ताले पनि पाउँछ ए शेयर अ शेयर त्यसरी शेयर बोनस चाहिँ शेयरमा 10,000 भन्दा बढी भएको छ भने बोनस आफ्नो नाममा पाउँछ त्यो सबैले बोनस अघिल्लो आर्थिक वर्षमा 10,000 भन्दा बढी शेयर छ र बोनस आयो भने त्यो बोनस चाहिँ जहिले जान पाइन्छ ए अब बोनस लगेन चाहिँ शेयरमा थपिन्छ अनि त्यसले पनि फेरि बोनस पाउँछ भन्नाले 10,000 सेयर छ मेरो होइन आर्थिक वर्षमा 20,000 छ 20,000 मेरो 20,000 छ सेयर है मैले बोनस लिन पाउँछु वर्षैपछि ए ए जुनसुकै बेला पनि लिन पाइन्छ ए राम्रो रहेछ त राम्रो सिस्टम रहेछ त है आंशिक लाभको लागि चाहिँ सदस्य भएको 10 वर्ष पुरा भएर 60 वर्ष पुगेको 70 वर्ष पुगेको 80 वर्ष पुगेको उमेर हुनु पर्यो 60 वर्ष पुगेको 30% वाला पाइयो 70 वर्ष पुगेको 50% 80 वर्ष पुगेको 80% वाला पाउँछ तर सदस्य भएको 10 वर्ष पुरा भएको हुन्छ ए एक डेढ लाख राख्दा पनि फाइदा हुने रहेछ है यसमा कानुन देख्छ फेरि ए त्यस पछाडि हाम्रो विवरण सकिने लाग्यो हाम्रो विवरण विवरण त अरू पनि धेरै छ अरू के भयो मुख्य अङ्क भनेको अहिले
बासलाग होइन हो त्यो बासलाग भने के हो त्यो बासलाग अंक भने चाहिँ जम्मा सबै थोकको हिसाब अ बासलाग अंक भनेपछि एकतिर सम्पत्तिहरु हुन्छ डिपोजिटहरु हुन्छ अ यसले ब्यालेन्स शीट भन्छ इंग्लिशमा चाहिँ अर्कोतिर भनेपछि लोनहरु हुन्छ अ त्यो दुईतिरको लाइक चाहिँ बराबर हुन्छ यता लोनहरु बढी हुन्छ अर्कोतिर डिपोजिटहरु हुन्छ त्यो दुईतिरको टोटल ब्यालेन्स एकतिरको टोटल ब्यालेन्स ब्यालेन्स शीट हो राम त्यस्तो भएको ए भनेपछि त्यो कति छ अहिले बासलाग ए बाह्र र भन्दा नि बढी अरबमा मात्रै भन्नु न एघार अर्ब सोह्र करोड उन्चालिस लाख एकासी हजार नौ सय सतासी त्यति रहेछ भनेपछि कारोबार संस्थाले कारोबार यति गरेको छ भनिन्छ नि हो त्यो त्यही बासलाग ए भनेपछि एनएमसीले सबै क्षेत्रमा गरेको कारोबारको रकम चाहिँ यति हो भन्ने बुझ्नु बाह्र अरब एघार अरब होइन अस्तिकोमा बाह्र अरब के कसो भने जस्तो लाग्छ ए दस अरब अलिकति अझै बढेको भनेपछि एनएमसीलाई त्यति दिएका छन् है मान्छेले विश्वास ए यो रहेछ त्यसबाहेक त अरू मुख्य त के छ र सदस्य भनिहाल्यो कोष रकम वृद्धि एउटा कोष भनेको कर्जा जोखिम व्यवस्था कोष पनि छ 13 करोड जति छ कर्जा जोखिममा त्यो चाहिँ त्यो संस्थाले राखेको हुन्छ त्यो नाफाबाटै राखेको हुन्छ ए नाफाबाटै हो कर्जा जोखिम कर्जामा पछि केही भएर कर्जामा चाहिँ अप्ठ्यारो संस्थालाई पऱ्यो भने त्यही चलाउँछ राखेको हुँदो रहेछ है त्यो कोषको त्यहीँ बढ्दै जान्छ।